साथीहरू किसान लघु वित्तको लाभांश घोषणा भएको छ अब लाभांश त एकदम उत्तरार्ध फेजमा छ था दुई था हजार सतहत्तर अठहत्तरको होइन अब अधिकांश कम्पनीहरूले घोषणा गरिसकेका छन् किसान लघु वित्तको लाभांश घोषणा कति भएको छ भन्दा यो चुक्ता पुँजीको पच्चिस प्रतिशत बोनस सेयर वितरण गर्ने निर्णय गरेको छ प्रस्तावित लाभांश अब नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र लघु वित्तको आगामी साधारण सभाले पारित गरेपछि यो पाउनेछन् यसको लागि क्यास छुट्याएको छैन अब अहिले मार्केटमा चाहिँ सत्र सय पच्चिस चलिराखेको छ होइन दुई दशमलव छ प्रतिशतले आज बढेको छ अहिले कारोबार भइराख्दा पनि यो हिसाबले भन्नुहुन्छ भने लगानीकर्तामा चाहिँ एउटा सेटिस्फ्याक्सन नै देखिन्छ होइन हुन त कस्तो भयो भने यो वर्ष अधिकांश डिभिडेन्डहरू चाहिँ डाउन ट्रेन्डमा आए त्यही भएर लघु यो एकदम लगानीकर्ताहरूलाई त यस्तो फाइदा भयो कि एकदम सस्तो रेटमा उठाएर बोनस खान पाए यो पटक है लगानीकर्ताहरूको लागि चाहिँ योभन्दा अघिल्लो डाउन ट्रेन्ड चाहिँ एकदम फलदायक रह्यो किनकि उनीहरूले डिभिडेन्डको लागि चाहिँ एकदम सस्तोमा उठाउन पाए अब अप ट्रेन्ड हुँदैछ बिस्तारै बोनस सेयरको क्रेज पनि बढ्छ होइन अब लगानी गर्न चाहिँ अब टेक्निकल्ली भन्नुहुन्छ भने चाहिँ अब अब सापेक्ष ढङ्गले भनियो भने केही ढिला चाहिँ भएको हो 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 होइन किनकि अब लगभग रिसेन्ट टाइमको हाईमा पुगिसकेको छ यसको प्राइस अहिले सत्र सेतलिराखेको छ योभन्दा अगाडिको हाई झन्डै झन्डै निकटै छ भनौँ न यो हिसाबले सय डेढ सय अङ्कले मात्रै पछाडि छ किन्ने अपर्च्युनिटी धेरै योभन्दा अगाडि दिएको हो तथापि अझै पनि किन्दाखेरि त्यस्तो घाटा हुने अवस्था चाहिँ होइन है भलै अब फन्डामेन्टल्ली चाहिँ केही इपिएस अलिकति कमजोर छ पिई रेसियो हाई छ तथापि यो डिभिडेन्ट भनेको चाहिँ एकदम सेटिसफ्याक्टरी हो फेरि रेट अनुसार पनि सेटिसफ्याक्टरी हो होइन त्यो हिसाबले भन्नुहुन्छ भने अब समग्र नेप्से पनि एउटा रेजिस्टेन्समा पुगेको एउटा स्वाभाविक करेक्सनको मुखैमा भएको हुनाले करेक्सन कुर्छु भनेर लिँदा पनि केही फरक पर्दैन अब लिनेलाई चाहिँ योभन्दा अगाडिका साथीहरूले त एउटा राम्रो डिभिडेन्ड पाउनु भएको छ होल्ड गरेरै डिभिडेन्ड खाँदै राम्रो होला पछि एउटा सामान्य करेक्सनलाई चिर्दै मार्केट त अगाडि नै बढ्ने सङ्केतै छ होइन त्यो हिसाबले अहिले तत्काललाई चाहिँ होल्ड गरेर डिभिडेन्टै खानु नयाँ बाइङ गर्ने साथीहरूको लागि अब डिभिडेन्टै भनेर मरियातै गर्न नि पर्दैन करेक्सन आयो भने राम्रो डिभिडेन्ट दिनेको पनि करेक्सन हुन्छ नदिनेको पनि करेक्सन हुन्छ होइन ल अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु अहिलेको लागि यति नै धन्यवाद